हेलो गाइज, वेलकम बैक टू माई चैनल। अनि आज चाहिँ म है आज बुद्ध जयंती हो। सबैलाई बुद्ध जयंती को शुभकामना छ। अनि यो चाहिँ हाम्रो प्यारो नवलपुर हो। कति राम्रो छ है, जे होस् धेरै राम्रो लाग्छ मलाई नवलपुर। नवलपुरको गाउँपालिका मैले धेरै भिडियोमा देखाइसक्यो। स्विटी आदा औ काले, यस्तरी फोहोर भएर किन हिँडेको भन् त, फोहोर भएर किन हिँडेको भन् त, किर्न परेछ। यो चाहिँ मलाई मन पर्दैन अलिकति। यसले अस्ति नै मलाई टोक्नु खोजेको थियो फर्स्टमा। त्यसैले आज चाहिँ म जाँदैछु। सबैलाई बुद्ध जयन्तीको शुभकामना। अनि हाम्रो यहाँ माथि बुद्ध भगवान्को नि मन्दिर छ है, त्यहाँ चाहिँ जाँदैछु म। कस्तो हुँदो रहेछ बाटो त्यही हो, म बाटो धेरै देखाउँदिनँ। अलिकति राम्रो ठाउँहरू मात्रै देखाउने प्रयास गर्दैछु। अहिले चाहिँ अब लागेको जाने, अब अहिले चाहिँ यस्तो छ मौसम, अति नै दामी भइरहेछ है। बिहानभरि पानी परेको थियो, अनि अहिले चाहिँ मौसम सफ भएछ। मान्छेहरू टनाटन भेला भइरहेको छ, किन आज गाउँपालिका फुलेर कि नै त्यो चाहिँ थाहा भएन। यति राम्रो छ हाम्रो नवलपुर बजार। अस्तिर जानुपर्छ अब, प्रयास गर्दैछु। माथि सोलिङको बाटोहरू अब खासै भिडियो देखाउँदिनँ, किनकि धेरै अब हल्लिँदो रहेछ। त्यसैले मेरो पनि स्पेस छ, जतिको
रोलिङको बाटो चाहिँ यस्तै छ, कस्तो अप्ठ्यारो क्या, अब उफ्रिया उफ्रिया गर्छ। अनि हाम्रो अगाडिको इलाका प्रहरी कार्यालय यहीँ नजिकै छ है, हाम्रो त्यो बजारबाट त्यस्तै 1-2 किलोमिटर माथि छ, अलिकति देख्नुभयो होला भर्खर। इलाका प्रहरीमा जे होस् धेरै राम्रो काम गरिरहेको छ। बाटोहरू यस्तै छ, कहाँसम्म हो बाजे? हो बस्ने भयो बस्न, सजिलो भइहाल्छ। म त्यही, म नि त्यहाँ हाम्रो बुद्ध डाँडासम्म आज, हजुर आज बुद्ध जयन्ती, यसो त्यहाँ चाहिँ गएको छैन म, त्यहाँ जानु पऱ्यो। अहिले कहाँबाट आउनु भएको तपाईँ? जयन्ती ए लुन्दर छ्यासी दर गर्नु जानुभएको? हो बाटो त खत्तम रहेछ। यतिको त ठिक हो, मेरो घर यहीँ नलपुर हो, नलपुर। गुफा डाँडातिर गयो भने त अहिले पानी परेको बेलामा त सक्दैन होला। हजुर तपाईँ जानुपर्ने कता? लरिमानेसम्म मात्र हो कि ए तपाईँ जानुपर्ने कता? यहीँ लरिमानेसम्म मात्र हो, तपाईँको घरै त्यहीँ हो ए। हजुर यहीँ राखिदियो हुन्छ। अहिले चाहिँ म लरे माने आइपुगिसकेको छु है, ल हस् त हुन्छ। पछाडिको टाढै जाम भएपछि आरामै हुन्छ। यस्तो डेन्जर कुरो लागिरहेछ,
यस्तै भइरहेछ दिनहरू, तिन चार दिन भइसक्यो है। अनि यो अगाडिको बाटो चाहिँ यो बाटो नि माथिबाट गुफा डाँडा नै जाने हो है, यताबाट नि गुफा डाँडा जान्छ, यताबाट चाहिँ सिङ्गपाल जाने बाटो हो। अनि यो बाटो चाहिँ बिचको बाटो चाहिँ अलिकति सर्टकट पर्छ गुफा डाँडामा, तर त्यहाँको बाटो अलिअलि नराम्रो नराम्रो छ, पानी परेको बेलामा जान सकिँदैन। अनि यताबाट चाहिँ गयो भने अलिकति लङ कट पर्छ गुफा डाँडा जाने, अलिकति त्यही आधी घन्टा एक घन्टा जति लाग्छ यताबाट गयो भने, यताबाट गयो भने चाहिँ त्यही आधी घन्टाभित्र पुग्छ गुफा डाँडा। अनि बुद्ध डाँडा चाहिँ जाने बाटो आज यताबाट हो है, मैले हिजो अस्ति यो बाटो टन्नै देखाइसकेको छु तपाईँलाई। आज बुद्ध डाँडा म यताबाट यो सिङ्गपाल जाने बाटोमा पर्छ है, त्यहाँबाट जाँदैछ अहिले। अनि यतातिरको ठाउँहरू कस्तो छ हेर्नु होला, तर कुहिरोले गरेर खासै केही देखेको त छैन, अब यस्तै छ। अब पानी बिहान पनि पानी परेको थियो, बाटो अति नै खत्तम छ है, चिप्लियो भर्खर चिप्लिएर जस्तो नसक्यो। अब मैले बाइक पनि आज तिन चार दिनपछि चलाएको, यस्तो अलिकति गाह्रो भइरहेछ बाइक चलाउन नि, अब यस्तो बाटोमा त चलाउनु पर्छ। खतरा आइरहेछ, भर्खर भर्खर घाम लागिरहेको छ अरे। अहिले चाहिँ त्यस्तै एक बजे होला, साढे एक एक बजे जस्तो छ। अनि तर पानी परेर खासै असर परेर रहेछ बाटोमा, बाटो सफा छ, मुखमा के आइदिइरहेको किरा आइदिइराख्यो। यस्तो डेन्जर भइरहेछ मौसम, पुरै हुसु हुसु लागिरहेछ। मेरो त्यो अस्ति कात्तिकै जाँदाखेरि नि यस्तै थियो है, जम्मै अब ठाउँहरू नै राम्ररी अब नदेख्ने क्या, क्ल्यारिटी नै छैन। अनि त्यही पनि अब भिडियो बनाइसकेको थियो, हालिदिन्छु भनेर हालिदिएको। अनि पानीले पनि भिजिरहेको थियो, आज पनि त्यस्तै भइरहेछ मौसम, पुरै धुममा भइरहेछ क्या, बाफै बाफ लागेर पुरै पुरै लागेर। बाटो चाहिँ अति चिल्लो छ,
अहिले चाहिँ म छारे आइपुगेको छु है। यो चाहिँ हाम्रो छारे गाउँ हो, नामै गाउँको नाम छारे हो है। अनि यहाँ चाहिँ जे होस् अति नै अब बुमा सुम्बा बन्छ पछि अहिलेसम्म। अनि यहाँबाट त्यस्तै 20 मिनट जति लाग्छ अगाडि बुद्ध डाँडा पुग्नु। 20 मिनट भन्दा आएछ 10 मिनट जति। यहाँबाट त त्यस्तै 10 मिनट हो अब लाग्ने है। अनि 10 मिनटबाट आइपुग्छ हाम्रो बुद्ध डाँडा। बाटो अलिकति चिप्लो छ, बिस्तारै स्लो मोसन जानुपर्छ। बाटो चिप्लो, चिप्लिहाल्यो नि यार, खुट्टा बिग्रिहाल्यो। बाटै थिएन क्या, यताबाट आउँदाखेरि बाटो थिएन, यताबाट आउँदाखेरि बाटो थिएन, जुत्ता बिग्रियो। हेलो गाइज, अहिले चाहिँ म है गुबा डाँडा भन्न आएछ फेरि। हाम्रो बुद्ध डाँडामा आइपुगिसकेको छु। यो बुद्ध डाँडा चाहिँ हाम्रो यो ठ्याक्क यो कहाँ पर्छ भने यो छारे र गुन्डे अनि त्यसपछि बसेरीको बिचमा पर्छ। अनि बुद्ध डाँडा चाहिँ कस्तो छ तपाईँहरूलाई हेर्नु मन लागिरह होला होइन, यो भिडियो हेरेअनुसार। अब बुद्ध डाँडा चाहिँ कस्तो छ म देखाउँदैछु है। यस्तो छ बुद्ध डाँडा, अगाडि बुद्ध भगवान्को मन्दिर छ है, मूर्ति। अनि अहिले पानी परिरहेछ, त्यसरी मैले यो ज्याकेटको हुकको टोपी लगाएको। यस्तो छ बुद्ध डाँडाको सिन चाहिँ। यही पछाडि यही हो अगाडिको है। जे होस् आज मौसम पनि अति दामी छ, गीत गाइदिनु जस्तो मन लाग्छ भने। यस्तो छ है, अति पिस अनि फाइन छ क्या। ठ्याक्क पानी परिदिइराख्यो त्यसमा। अनि यहाँ सिडी पनि रहेछ। सिडी चाहिँ यो ठ्याक्क अब हाम्रो यो नौलिङ जात्रा लाग्छ नि, नौलिङ जात्राको त्यो मन्दिर जाने सिडी हो हाम्रो शिवजी भगवान। ऊ त्यहाँ माथि ठ्याक्क यो थलेको माथि छ, यो थलेको नजिकै पर्छ बुद्ध डाँडा पनि है। हामी जे होस् यतातिर आयो भने घुम्ने ठाउँ चाहिँ अति नै राम्रो छ क्या। यस्तो छ,
अनि ठाउँहरू चाहिँ घुम्ने ठाउँ चाहिँ कस्तो छ भने अब तपाईँलाई अब गोर्खा डाँडा आइसकेपछि तपाईँलाई ठ्याक्क के हुन्छ भने त्यहाँबाट 15 मिनट हिँड्यो भने छ नि है मुलखर्क आइपुग्छ। मुलखर्कबाट ओख्लिनी, ओख्लिनबाट थले, थलेबाट त्यसपछि नौलिङ मन्दिर, हाम्रो शिवजीको मन्दिर होइन, अनि त्यसपछि चाहिँ तपाईँलाई थलेबाट त्यस्तै 10-15 मिनट तल झऱ्यो भने यो बुद्ध डाँडा आइपुग्छ क्या। तपाईँले मेरो अगाडिको भिडियोहरू हेर्नुभयो कि नै होइन, त्यसमा तपाईँहरूलाई सर्टकट पनि देखाइदिएको छु कहाँ कहाँबाट आउन सकिन्छ भनेर, अनि कुन ठाउँबाट चाहिँ चाँडो पुग्छ भनेर होइन, तपाईँहरूलाई सजिलो हुन्छ। अनि मौसम चाहिँ यस्तै भइरहेछ, पानी परिरहेछ, अब म घर फर्किन लागेको, ठ्याक्क कुकुर पनि आयो, के नाम होला यसको, खैरो र कालो रहेछ, टोक्यो भने खतरा हुन्छ। कहाँ जाला मसँग जाने घरमा? अँ चामल खाइरहेको छ, यो चाहिँ मेरो बाइक हो ब्याग। त्यही हो गाइज, अब है म फर्किन लागेको, पानी पनि अति अहिले गर्दा अहिले घर जानु सक्दैन है, बाटो त्यस्तो अप्ठ्यारो छ, किनको बाटो हेरेँ कि नै, अब यस्तो छ है। अनि यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो होला प्लिज कमेन्ट गर्नुहोला, यदि राम्रो लाग्यो भने प्लिज सेयर पनि गर्न नबिर्सिनु होला। अहिलेको लागि चाहिँ बाई, हस्त, पिस। हेलो गाइज, वेलकम टु माई च्यानल है। अनि आज चाहिँ म बुद्ध डाँडामा छु, यो चाहिँ सिम्पल काभ्रे वडा नम्बर 1 है, छारे बसेरी अनि यो गुन्डेको बिचमा पर्छ यो बुद्ध डाँडा चाहिँ। अनि तपाईँहरूलाई होइन, यदि ओख्लिनी आयो भने गुफा डाँडासम्म मात्र आयो भने तपाईँहरू प्लिज है यो बुद्ध डाँडा पनि नछुनाउनुहोस् होला, किनकि यहाँ बुद्ध डाँडा पनि छ, यत्तिको राम्रो छ, मौसम पनि यस्तो छ है, अति नै राम्रो छ। तर अहिले यो पानी पर्ने सिजनमा अलिकति गाह्रो हुन्छ, तर एटलिस्ट यहाँसम्म आयो भने ल पिस पाउँछ क्या, अलिकति मेडिटेसनको लागि भयो नि होइन, यहाँ आएर 5 मिनट जति यस्तो आनन्दले बस्यो भने नि रमाइलो फिल हुन्छ जस्तो लाग्छ मलाई है, मलाई त त्यस्तै फिल हुन्छ। तपाईँहरूको अब मन आफू पोजिटिभ हुनुपर्छ होइन, अलिकति ब्रड माइन्डेड अनि अलिकति राम्रो सोच भयो भने जे पनि राम्रो हुन्छ। अनि तपाईँहरू गुफा डाँडाहरूको भिडियो हेरेको छैन भने हेर्नुहोस्, अनि त्यहाँ मेरो भिडियोहरू छ, ओक्सिजन जाने नि ठाउँहरू देखाइदिएको छ, त्यहाँ सर्टकट बाटोहरू पनि मैले त्यहाँ भनिदिएको छु। अनि तपाईँहरू जे होस् यतातिर आउनुहोस्, यस्तो घुम्ने ठाउँहरू टन्नै छ कि तपाईँको, अब जस्तै गुफा डाँडा भयो अनि ओख्रेनी, त्यसपछि तपाईँको मूलखर्क अनि थले, त्यसपछि हाम्रो शिवजी भगवान् नौलिङ मन्दिर यहीँ छ है, जम्मै नजिक नजिकै छ, एकअर्कामा त्यही 10-15 मिनटको दुरीमा छ होइन। तपाईँहरू आउनुहोस्, भिजिट गर्नुहोस्, अनि राम्रो लाग्यो भने प्लिज यो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला, म यस्तै राम्रो राम्रो भिडियो बनाउँदैछु। अनि आज बुद्ध जयन्तीको उपलक्ष्यमा तपाईँहरूलाई नि धेरै धेरै शुभकामना है, फलिफाप होस् जम्मैको लागि, जम्मैलाई अनि मलाई नि होस् अलिअलि। हस् त बाई, टेक केयर। मेरो ब्याग र हेलमेट यहाँ छ है, अब चाहिँ म फर्किन लागेको, यता राखिदिन्छु। पुरै अहिले मौसमै मौसम के अरे मौसम चाहिँ पुरै क्लाउडी भइरहेछ, अनि अब चाहिँ पानी पर्छ जस्तो लागिसक्यो, अब चाहिँ फर्किन्छु। बाटोहरू त्यस्तै भइसक्यो, मेरो बाइक उता छ। हस् त गाइज, तपाईँलाई अब है कस्तो लाग्यो होला भिडियोहरू साथीहरू, यदि राम्रो लाग्छ भने प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अब चाहिँ म जान लागेको घरतिर, बाई बाई, टेक केयर, पिस। We'll be right back.
Thank you.